संवैधानिक अङ्गहरूको नियुक्ति जति पनि भए ती नियुक्तिहरू चाहिँ संसद विघटन भइसकेपछि भए होइन त अनि ती नियुक्तिहरू ल्याउनलाई अध्यादेश पनि ल्याएका थिए होइन अब त्यो अध्यादेशै पनि अब पार्लियामेन्ट्री हियरिङमा अब त्यहाँ पार्लियामेन्टमा एप्रुभलमा जानुपर्छ संसद अधिवेशन आह्वान भएर संसदको बैठक बसेपछि यति दिनभित्र चाहिँ त्यो अध्यादेशको अध्यादेश चाहिँ एप्रुभ हुनुपर्छ भन्ने हाम्रो संसदमा संविधानमा व्यवस्था भएको हुनाले यदि त्यो अध्यादेश चाहिँ संसदले एप्रुभ गरेन भने त्यो अध्यादेश अन्तर्गत नियुक्ति भएका व्यक्तिहरू स्वतः त अब जाने नै भए नि त एउटा कुरो त्यो भयो दोस्रो कुरो चाहिँ संसदीय सुनवाईको लागि सचिवालयमा दर्ता भएका प्रधानमन्त्री कार्यालयबाट पठाएका संवैधानिक परिषदबाट पठाए सचिवालयमा हियरिङको लागि पठाएका जुन चाहिँ पत्रहरू थिए सरमध्ये फिर्ता गर्नुभयो किनभने हियरिङ हुने अवस्थाै छैन त्यसले गर्दा यो पत्र यहाँ पठाउन औचित्य छैन भनेर पठाएको अवस्था अब संसद पुनर्स्थापना भइसकेपछि अब हियरिङ गर्ने अवस्था आइसकेको हुँदा यी सबै कुराहरूले अब मायने चाहिँ राख्छ अब कसरी अगाडि बढ्छ भन्ने कुरा मेन चाहिँ मेरो विचारमा चाहिँ अध्यादेशकै कुरा हो कि अब त्यो अध्यादेश नै खारेज भइसकेपछि त त्यो अध्यादेशको प्रोभिजन अन्तर्गत नियुक्ति भएकाहरू पनि सबै जाने नै भए तर त्यो खारेज हुनुभन्दा अगाडि उनीहरूले गरेका कुराहरूको सम्बन्धमा चाहिँ त्यसले चाहिँ मान्यता पाउला